नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। आज फन्डामेन्टल एनालाइसिसको पार्ट 5 को भिडियो लिएर आएको छु र आज हामी पीई रेशियो र ईपीएस को बारेमा सिक्ने छौं। यो कसरी क्याल्कुलेट गर्न सकिन्छ र शेयर बजारमा यो पीई रेशियो र ईपीएस हेरेर हामी कुन कम्पनी राम्रो छ भनेर कसरी छनौट गर्न सक्छौं। पुरै हामी यसैको आधारमा चाहिँ छनौट गर्न सक्दैनौं, तर हामी ब्यालेन्स शीट प्रॉफिट एन्ड लस बुझिसकेपछि त्यसमा कुनै कम्पनी राम्रो पाएको छम भने त्यो पछि चाहिँ हामी पीई रेशियो ईपीएस पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अरु पनि इन्डिकेटरहरु हुन्छ। आज चाहिँ हामी बेसिकली यो दुईटा सिक्ने छौं र यो कसरी क्याल्कुलेट गर्ने त्यो पनि मैले सिकाउने छु। यसको मिनिङ के हो र यो प्र्याक्टिकली हामी चाहिँ कुनै कम्पनीको पीई रेशियो र ईपीएस क्याल्कुलेट गर्ने हेर्ने छौं। सो अब स्टार्ट गरौँ। त्यो भन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। अब चाहिँ यो फन्डामेन्टल एनालाइसिसको जुन मैले सिरिज बनाइरहेको छु त्यसमा पहिला मैले पार्ट 1 को मा इन्ट्रोडक्सन अफ फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसको भिडियो बनाएको छु र सेकेन्डमा चाहिँ जीडीपी एन्ड इकोनोमीको एनालाइसिसको भिडियो छ र थर्डमा चाहिँ ब्यालेन्स शीट रिपोर्ट एनालाइसिसको छ र पार्ट 4 मा चाहिँ प्रॉफिट एन्ड लस स्टेटमेन्ट एनालाइसिसको छ र यो पार्ट 5 मा चाहिँ पीई रेशियो एन्ड ईपीएस। यदि तपाई यो पहिलाको 4 वटा पार्ट हेर्नु भएको छैन भने यो च्यानलमा प्लेलिस्ट छ, फन्डामेन्टल एनालाइसिस नेम भएको प्लेलिस्ट, त्यो भित्र यो सबै भिडियोहरु छ, गएर तपाई हेर्न सक्नुहुन्छ। तपाईले पे गरेर पनि फन्डामेन्टल एनालाइसिसको कोर्स गर्दाखेरि तपाईलाई सिकाउने भनेको यही कुराहरु हो। मैले डिटेलमा अलिकति भिडियो लामो भयो नि सबै कुराहरु एक्सप्लेन गरेको छु। सो तपाई हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी पीई रेशियो एन्ड ईपीएस को कुरा गरौँ। अब व्हाट इज ईपीएस? अर्निङ पर शेयर। अब नामले नै जनाइराछ यहाँ अर्निङ पर शेयर। अर्निङ भनेको कमाई, पर भनेको एउटा, शेयर भनेको शेयरै भनौं। अब अर्निङ पर शेयर एउटा शेयरको कमाई, यसको मिनिङ भयो। अब अर्निङ पर शेयर अब कुनै पनि कम्पनी छ, यो XYZ कम्पनी छ, XYZ को कम्पनीमा अब 100 किता 1000 किता जति शेयर युनिट भयो नि, यो कम्पनीको शेयर भयो नि, नम्बर अफ शेयर, त्यसमा एउटा शेयरले चाहिँ कतिको आम्दानी गरिरहेको छ त्यो क्याल्कुलेसन निकाल्ने क्याल्कुलेसनलाई नै ईपीएस भनिन्छ। यसले जनाउँछ अब कुनै पनि कम्पनी स्थापना भएपछि त्यसको उद्देश्य हुन्छ प्रॉफिट कमाउने। यसले हामीले एउटा फिगर दिन्छ, हामीले जुन लगानीकर्ताले यसमा इन्भेस्ट गर्नुभएको छ उहाँको एउटा शेयरले चाहिँ कति कमाएर दिइराछ उहाँहरुलाई, त्यो चाहिँ यो ईपीएस ले निकालेर दिन्छ र यसको फर्मुला तपाई हेर्न सक्नुहुन्छ। ईपीएस इक्वल टु नेट प्रॉफिट डिवाइड बाइ आउटस्ट्यान्डिङ शेयर। अस्ति हामी इन्कम स्टेटमेन्टमा प्रॉफिट एन्ड लस स्टेटमेन्टमा हामीले देख्यौं नेट प्रॉफिट कसरी निकाल्ने। त्यही नेट प्रॉफिट डिवाइड बाइ यो कम्पनीमा भएको शेयर आउटस्ट्यान्डिङ शेयर गर्दाखेरि चाहिँ यो अर्निङ पर शेयर आउँछ र अर्निङ पर शेयर आइसकेपछि हामीलाई के थाहा हुन्छ, हामीले यो कम्पनीमा जति शेयर युनिट राखेको छौं, फर एक्जाम्पल मसँग 10 किता छ भने एक किताले मेरो एक किताले चाहिँ कति कमाइराछ भन्ने कुरा मैले बुझ्न सक्छु ईपीएस बाट। अब उदाहरणको लागि यहाँको XYZ कम्पनी, यही कम्पनीको मानव नम्बर अफ शेयर, यो कम्पनीमा 100 वटा शेयर युनिट छ, यो कम्पनीमा 100 वटा शेयर युनिट टोटल छ। अब चाहिँ नेट प्रॉफिट यो कम्पनीले कति कमायो त 1000 कमायो यो वर्ष यो कम्पनीले नेट प्रॉफिट। अब यसको यो कम्पनीको एउटा शेयरले चाहिँ कति कमाइरहेको छ त्यो क्याल्कुलेट गर्नु पर्यो। नाउ ईपीएस इक्वल टु नेट प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर। नेट प्रॉफिट 1000 छ, नम्बर अफ शेयर यो कम्पनीमा 100 वटा छ भनेपछि 1000 डिवाइड बाइ 100 गर्दाखेरि 10 आयो। भनेपछि यो कम्पनीमा भएको शेयरहरुमा एउटा शेयरले चाहिँ 10 रुपैयाँको दरले कमाइरहेको छ। मानव राम भन्ने व्यक्तिसँग 10 किता यो कम्पनीको शेयर छ भने राम भन्ने व्यक्तिको त्यो 10 किताले कति कमायो त 10 * 10 गर्दाखेरि 100 रुपैयाँ कमायो। अब यो 100 रुपैयाँ कमायो भन्दैमा त्यो राम भन्ने व्यक्तिलाई यो क्याल्कुलेट गरेर 100 रुपैयाँ नै दिदैन कम्पनीले। कम्पनीले त्यो अर्निङ पर शेयर आई मिन जुन प्रॉफिट आएको हुन्छ कम्पनीले कमाएको हुन्छ त्यो रिजर्भ रिटेन अर्निङमा राख्छ र केही मात्र दिन्छ आफ्नो शेयर होल्डरहरुलाई। अब 10 अर्निङ पर शेयर छ भने त्यसमा 8 7 6 दिन सक्छ, त्यसलाई डिस्ट्रिब्युट गर्न मिल्ने अर्निङ पर शेयर भनिन्छ। त्यो तपाई बुझ्नुस्, सबै चाहिँ दिदैन। यही हो अर्निङ पर शेयर भनेको एउटा शेयरको आम्दानी कति, एउटा शेयरबाट कति इन्कम आइरहेको छ त्यसलाई अर्निङ पर शेयर भनिन्छ। अब यसलाई एनुलाइज पनि गर्नुपर्ने हुन्छ। यो अब मानौ एउटा क्वार्टरमा यति 10 रुपैयाँ कमाइराछ भने अब यो वार्षिक रूपमा हेर्दाखेरि कति रुपैयाँ कमाउला त, त्यही 10 रुपैयाँको आधारमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब फर्स्ट क्वार्टर हो भने जुन अर्निङ पर शेयर 10 आयो अघि त्यो इन्टु 4 गर्नुपर्ने, त्यो चाहिँ एनुलाइज्ड ईपीएस हुन्छ। र यदि सेकेन्ड क्वार्टरको रिपोर्टमा 10 आएको छ भने त्यो 10 * 2 गर्नुपर्ने,
बल्ल त्यो एनालाइज्ड इपिएस हुन्छ। यदि थर्ड क्वार्टरको रिपोर्टमा 10 आएको छ अर्निङ पर सेयर भने त्यो अर्निङ पर सेयर इन्टु 4/3 गर्नुपर्ने बल्ल एनालाइज्ड इपिएस आउँछ। र यदि क्वार्टर 4 को रिपोर्टमा 10 आएको छ भने त्यही एनालाइज हो, त्यसलाई केही पनि गर्नु पर्दैन, त्यही हो एनालाइज्ड इपिएस। तपाईँ यो बुझ्नुहोस्। एउटा डाइल्युटेड इपिएस पनि हुन्छ। डाइल्युटेड भनेको जुन सेक्युरिटिजहरू हुन्छ, बोन्ड डिबेन्चरहरू हुन्छ कम्पनीसँग, र त्यो कन्भर्ट गर्न भविष्यमा चाहिँ त्यो कम्पनीले कन्भर्ट गर्न मिल्ने हुन्छ, त्यो सेयर युनिटमा कन्भर्ट गर्ने छ भने त्यो सेयर युनिट जति हुन्छ त्यो पनि आउटस्ट्यान्डिङ सेयरमा इन्क्लुड गरेर क्याल्कुलेट गरिन्छ अनि डाइल्युटेड अर्निङ पर सेयर आउँछ। अब चाहिँ हामी प्र्याक्टिकली बुझ्नुपर्ने एउटा कम्पनीको प्र्याक्टिकली हामी बुझौँ कसरी क्याल्कुलेट गरिन्छ अर्निङ पर सेयर। म चाहिँ अब बिजमान्डोको वेबसाइट खोल्छु र बिजमान्डोबाट कुनै कम्पनीको रिपोर्ट निकालेर हामी क्याल्कुलेट गर्नेछौँ इपिएस। अब स्टक डाटा बिजमान्डो खोलेँ मैले, यो राम्रो एउटा वेबसाइट हो, यहाँबाट तपाईँले धेरै डाटाहरू पाउन सक्नुहुन्छ स्टक मार्केटको कम्पनीहरूको। यहाँ स्टक डाटामा जानुहोस् तपाईँ र स्टक डाटामा गएर यहाँ चाहिँ कम्पनीको नाम सर्च गर्नुपर्ने हुन्छ। तपाईँ कुनै पनि यहाँ गएर म एनआइसी एसिया ब्याङ्क सर्च गर्छु। एनआइसी एसिया ब्याङ्कको हामी चेक गरौँ अर्निङ पर सेयर। जस्ट एनआइसी एसिया क्लिक गरेर मैले यहाँ गरेँ। अब चाहिँ यहाँ खुलेको छ, केही डाटाहरू यहाँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो मध्ये अब हामी इपिएस निकाल्नु पर्ने छ, त्यसलाई फोकस गरौँ। त्यसको लागि के चाहिन्छ त नेट प्रॉफिट चाहिन्छ र आउटस्ट्यान्डिङ सेयर चाहिन्छ। अब आउटस्ट्यान्डिङ सेयर कहाँ पाउने थियो, फाइनेन्सियलमा जाने, फाइनेन्सियलको ओभरभ्यूमा तलतिर आउटस्ट्यान्डिङ सेयर दिएको छ। आउटस्ट्यान्डिङ सेयर यहाँ दिएको छ, हेर्नुहोस्। यो सबै डाटाहरू 1000 मा छ, यहाँ 1000 लेखेको छ, 1000 मा छ भन्नुको मतलब यो सबै डाटाहरूको पछाडि 3टा 0 हुन्छ। अब यो आउटस्ट्यान्डिङ सेयर यहाँ भयो। अब चाहिँ नेट प्रॉफिट कहाँ हुन्छ त, त्यो इन्कम स्टेटमेन्ट, यसलाई प्रॉफिट एन्ड लस स्टेटमेन्ट पनि भनिन्छ, यो भित्र चाहिँ नेट प्रॉफिट हुन्छ। यहाँ तलतिर यहाँ हेर्न सक्नुहुन्छ प्रॉफिट एन्ड लस फर द पिरियड भनेको यो भनेको अब यसको नेट प्रॉफिट भयो। अब इपिएस इक्वल टु नेट प्रॉफिट डिवाइड बाई आउटस्ट्यान्डिङ सेयर एकचोटि क्याल्कुलेट गरेर हामी हेरौँ। यहाँ मैले क्याल्कुलेटर खोलेँ र यो चाहिँ मैले एन्टर गर्छु 3004,815। अब यो यति भयो, यहाँ माउसनिर हेर्नुहोस् यति भयो र यसको पछाडि 3टा 0 हुन्छ किनकि 1000 मा छ यो। सो म 3टा 0 अझै एन्टर गरेँ। अब डिवाइड बाई आउटस्ट्यान्डिङ सेयर, डिवाइड क्लिक गरेँ र यो आउटस्ट्यान्डिङ सेयर हेर्नको लागि ओभरभ्यूमा जानुपर्ने हुन्छ। ओभरभ्यूमा गइसकेपछि यहाँ चाहिँ आउटस्ट्यान्डिङ सेयर छ। फेरि मैले अब डिवाइड क्लिक गरिसकेको छु। अब आउटस्ट्यान्डिङ सेयरले डिवाइड गर्ने 5640 अब भयो, अझै 3टा 0 थप्नुपर्ने। अब यति भयो इक्वल टु हेर्नुहोस् 25.98 आइरहेको छ इपिएस। यसको अर्निङ पर सेयर यो थर्ड क्वार्टरको रिपोर्ट हो, त्यो अनुसार थर्ड क्वार्टरको रिपोर्टमा यसको अर्निङ पर सेयर कति छ 25.98 छ। अब यसलाई एनालाइज गर्नुपर्ने हुन्छ किनकि यहाँ हेर्नुहोस् तपाईँ यो इपिएस एनालाइजमा छ, यहाँ 34.65 छ, यहाँ 25.98 आयो भनेपछि यो तपाईँको यो क्वार्टरको मात्र रह्यो भने अब यसलाई एनालाइज गर्दाखेरि 34.65 आउनु पर्ने। अघि मैले फर्मुला तपाईँहरूलाई भनेको थिएँ। फर्मुला के छ त, थर्ड क्वार्टरको 4/3, थर्ड क्वार्टरको रिपोर्ट हो भने अर्निङ पर सेयर जति आयो त्यो इन्टु 4/3 गर्नुपर्ने हुन्छ। सो अब हामी फेरि जाउँ उतै। अब यो जति आयो त्यसलाई 25.98 आएको छ, यो 4/3 ओके 25.4/3 पहिला गरौँ। 4/3 इक्वल टु यति आयो इन्टु चाहिँ 25.98 इक्वल टु 34.64 र यहाँ हेर्न सक्नुहुन्छ 34.65। यो अलिकति पछाडि पोइन्ट पछाडि तलमाथि केही फरक पर्दैन। सो इपिएस एनालाइज गर्दाखेरि 34.64 आयो। यसरी तपाईँ पहिला इपिएस निकाल्दाखेरि त्यो चाहिँ जुन क्वार्टरको हुन्छ त्यो क्वार्टरमा निस्किन्छ, नेट प्रॉफिट डिवाइड बाई आउटस्ट्यान्डिङ गर्दाखेरि त्यही क्वार्टरको निस्किन्छ र त्यसलाई तपाईँ एनालाइज गर्नको लागि यो जुन फर्मुला मैले भने यो फर्मुला युज गरेर एनालाइज गर्न सक्नुहुन्छ। यसरी तपाईँ अर्निङ पर सेयर निकाल्न सक्नुहुन्छ। अब चाहिँ
कुन कम्पनी राम्रो इपिएस युज गरेर कुन कम्पनी राम्रो भनेर कसरी एनालाइसिस गर्न सक्नुहुन्छ त चेक द लोन अफ कम्पनीको लोन चेक गर्नु। यहाँ मैले एउटा उदाहरण दिएको छु, राम भन्ने व्यक्ति 10 रुपियाँ लगानी लाएर 2 रुपियाँ प्रफिट कमाइरहेछ भने त्यसले 20 रुपियाँ अझै लोन लियो र 30 रुपियाँ बनाएर त्यसले लगानी लगाए, अहिले चाहिँ 6 रुपिस प्रफिट कमाइरहेको छ। यो 10 को इन्भेस्टमेन्टको दरले 2 रुपियाँ कमाइरहेको छ नि 30 रुपियाँको दरले 6 रुपिस त्यसले प्रफिट कमाउँछ। त्यसले गर्दा त्यो नेट प्रफिट पनि बढी भयो र अर्निङ पर सेयर पनि बढी आउने भयो। तर के त यो राम भन्ने व्यक्तिसँग 20 रुपियाँ लोनमा छ, त्यस कारणले यो राम्रो मानिँदैन किनकि यो 20 रुपियाँ लोनमा छ। सो इपिएस हेर्दाखेरि 5 वर्षको डाटा हेर्नुपर्ने तपाईँ र त्यसमा हेर्नुपर्ने कम्पनीले वात्तै धेरै लोन लिएर त इपिएस नेट प्रफिट बढाएको छैन नि, त्यो चाहिँ कुरा तपाईँले नोट गर्नुपर्ने। र चेक 5 इयर डाटा, यो 5 इयर डाटा तपाईँले चेक गर्नु 5 वर्षको इपिएस चाहिँ ग्रेजुअली बढिरहेको छ कि छैन, 1 वर्ष 2 वर्ष यसरी गरेर सुस्तरी बढिरहेको छ या छैन। 15 इपिएस छ भने लास्ट इयर अहिले चाहिँ 25 त्यसरी गरेर बढिरहेको छ छैन त्यो चाहिँ हेर्नु पर्ने हुन्छ। र यो इपिएस कै आधारमा मात्र कम्पनी तपाईँ किन्न सक्नुहुन्न, त्यो नोट गर्नुहोस्। ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट र अरू पनि रेसियोहरू हुन्छ, त्यो मैले सिकाउने छु। र इपिएस पनि हो एउटा, यो पनि हेर्नुपर्ने हुन्छ र 5 वर्षको डाटा तपाईँ हेरेर बुझ्न सक्नुहुन्छ। यो दुईटा कुरा र यसरी एनालाइसिस गर्न सक्नुहुन्छ इपिएस। अब पी रेसियोतिर जाउँ। पी रेसियो भनेको के, प्राइस टु अर्निङ रेसियो। यसको नामले पनि जनाइरहेको छ, प्राइस टु अर्निङ रेसियो। मार्केट प्राइसदेखि अर्निङ रेसियो यो कम्पनीको कति छ, यो भनेको त्यही हो। अब हेर्न सक्नुहुन्छ प्राइस, मार्केट प्राइस भयो, 2 भनेको यो डिभाइड जस्तै भयो र अर्निङ रेसियो भनेको इपिएस भयो। र फर्मुला हेर्दाखेरि फर्मुला अफ पी रेसियो इक्वल टु मार्केट प्राइस डिभाइड बाई अर्निङ पर सेयर गर्दाखेरि आउँछ। अब इक्जाम्पल पहिला हामी बुझौँ, त्यसपछि बुझ्न सक्नुहुन्छ तपाईँ यसको मिनिङ के हो। अब मानौँ कुनै कम्पनीको सेयर प्राइस चाहिँ 20 रुपिस छ र अर्निङ पर सेयर 5 रुपियाँ छ, 5 रुपिस छ। अब यसको क्यालकुलेसन गर्नुपर्ने। नाउ पी रेसियो यसको कति हुन्छ त, मार्केट प्राइस डिभाइड बाई इपिएस, यसको फर्मुला हो है, यसरी क्यालकुलेट गरिन्छ। हामीले क्यालकुलेट चाहिँ जहिले नि गरेर हेर्नु पर्दैन, हामी चाहिँ गएर त्यहाँ वेबसाइटहरूमा हेर्न सक्छौँ, तर तपाईँले जान्नुपर्ने हुन्छ यो। र यो रेसियो भनेको पी रेसियो डेली चेन्ज हुन्छ, तपाईँ क्यालकुलेट गर्दा पनि हुन्छ, डेली सबै वेबसाइटले अपडेट गर्दैन। सो नाउ पी रेसियो इज मार्केट प्राइस डिभाइड बाई इपिएस। अब यो मार्केट प्राइस 20 भयो, डिभाइड बाई इपिएस 5 गर्दाखेरि 4 आयो। अर्निङ पर सेयर होइन, प्राइस टु अर्निङ पी रेसियो चाहिँ यसको 4 आयो। अब यो 4 को मिनिङ के हो त, टु मेक 5 रुपिज वी आर रेडी टु इन्भेस्ट 4 टाइम्स मोर। यो बुझ्नुहोस् है, यो इपिएस 5 रुपियाँ रहेछ भने 5 रुपियाँ इन्कम गर्नको लागि हामी त्यसको 4 गुणा बढी तिर्नको लागि तयार छौँ। त्यही 4 टाइम्स, यो टाइम्स त्यही निकाल्छ। प्राइस टु अर्निङ रेसियो भनेको यही 4 टाइम्स हो। टु मेक 5 रुपियाँ कमाउनको लागि त्यो 5 रुपियाँको 4 गुणा बढी पैसा तिरेर हामी स्टक खरिद गरिरहेको छौँ, त्यो कुरा बुझिन्छ। स्टक प्राइस त 20 रुपियाँ छ नि, अनि अर्निङ पर सेयर 5 रुपियाँ मात्र छ। 5 रुपियाँ आम्दानीको लागि त्यसको 4 गुणा बढी प्राइस तिरेर हामी स्टक खरिद गरिरहेको छौँ, त्यसलाई पी रेसियो भनिन्छ। र अथवा यसलाई अर्को वेले पनि बुझ्न सक्नुहुन्छ, टु मेक 1 रुपियाँ कमाउनको लागि हामी 4 रुपियाँ इन्भेस्ट गरिरहेको छौँ, त्यस आधारमा पनि बुझ्न सक्नुहुन्छ। यसले फिगर दिन्छ हामीले कति रुपियाँ कमाउनको लागि कति रुपियाँ इन्भेस्ट गरिरहेको छौँ भन्ने फिगर प्राइस टु अर्निङ रेसियोले दिन्छ। र हाम्रो बजारमा चाहिँ लगभग 15 देखि तल प्राइस टु अर्निङ रेसियो भएको राम्रो मानिन्छ, 15 to 25 मोडरेट मानिन्छ र 25 देखि माथि भएको ओभर भ्यालुड मानिन्छ, अलिकति धेरै नै महँगो भइसकेको मानिन्छ। र अहिले हामी लघु वित्तहरू, माइक्रो फाइनेन्सहरू हेरिरहेको छौँ, धेरै महँगो भइसकेको छ र त्यसको अलि माथि नै छ। तर कमर्सियल ब्याङ्कमा चाहिँ अहिले पनि तपाईँ 15 भन्दा तलको राम्रो कम्पनी रोज्न सक्नुहुन्छ। 15 देखि 25 मोडरेट, त्यस्तो तपाईँ पी रेसियोको आधारमा पनि रोज्न सक्नुहुन्छ। त्यहीसँगै अरू ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट पनि हेरेर। अब हामी प्र्याक्टिकली बुझौँ एउटा कसरी पी रेसियो क्यालकुलेट गर्न सकिन्छ एउटा कम्पनीको निकालेर। हामीसँग यही एनआइसिआइसिआई ब्याङ्कको डाटा छ, यसमा अब पी रेसियो कति छ त हामी हेरौँ। अब रिपोर्टेड पी रेसियो एनुलाइज्ड, यो पनि एनुलाइज्ड पी रेसियो हो। र यदि इपिएस एनुलाइज्ड छ भने त्यसैले गरेर क्यालकुलेट गर्दाखेरि यो एनुलाइज्ड पी नै आउँछ, त्यसैले केही टेन्सन गर्नुपर्ने हुँदैन है, किनकि त्यसमा मार्केट प्राइस छ नि त, मार्केट प्राइस डेली चेन्ज हुन्छ। सो पी रेसियो चाहिँ डेली चेन्ज हुन्छ र लेटेस्ट मार्केट प्राइस चाहिँ हालेर हामी
क्याल्कुलेट गर्नुपर्ने हुन्छ पी रेसियो। अब पी रेसियोमा के चाहिन्छ त पी रेसियोको फर्मुला भनेको मार्केट प्राइस डिभाइड बाई अर्निङ पर सेयर। अब अर्निङ पर सेयर एनालाइज्ड अर्निङ पर सेयर यहाँ 3465 छ। यदि तपाईलाई एनालाइज्ड निकाल्नु छैन पी रेसियो एनालाइज्ड निकाल्नु छैन भने अघि जुन 25 आएको थियो यो इपिएस चाहिँ एनालाइज होइन अर्को चाहिँ 25 आएको थियो त्यो हालेर तपाईँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। एनालाइज्ड निकाल्नु पर्ने छ भने डाइरेक्ट यो एनालाइज्ड इपिएस हाल्नु आफै एनालाइज्ड पी रेसियो आउँछ। सो अब हामीलाई एनालाइज्ड पी रेसियो निकाल्नु छ भने अब मार्केट प्राइस हाल्नु पर्यो मार्केट प्राइस डिभाइड बाई इपिएस गर्नुपर्ने भयो। इपिएस त यहाँ भयो 34.65 तर अब मार्केट प्राइस चाहिँ हामी हेर्नुपर्ने भयो। मार्केट प्राइस यहाँ समरीमा हेर्न सक्छौँ मार्केट प्राइस ओपन 925 रहेको छ। 925 छ भने अब म यहाँ सिम्पली क्याल्कुलेट गर्छु मार्केट प्राइस 925 डिभाइड बाई 3465 गर्नुपर्ने। सो म क्याल्कुलेटर निकालेँ। यो क्याल्कुलेटरमा 925 मार्केट प्राइस छ यो कम्पनीको सेयरको एनआइसी एसियाको र मार्केट प्राइस डिभाइड बाई अर्निङ पर सेयर गर्दाखेरि आउँछ 34.65 इक्वल टु गर्दाखेरि 26.69 आयो। यसलाई राउन्ड फिगरमा गर्दाखेरि 27 आउँछ र यहाँ चाहिँ तपाईँको रिपोर्टेड पी भनेको 28 रहेको छ। अब पी रेसियो भनेको दैनिक चेन्ज हुन्छ र त्यो आफै हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो डाटामा सायद त्यो अलिकति के भन्छ त्यो मार्केट प्राइस चाहिँ यताउता होला पुरानो मार्केट प्राइस होला अथवा त्यो नयाँ मार्केट प्राइस होला र यो रिपोर्टेड पी को जुन डाटा छ त्यो अलिकति पुरानो होला त्यसैले अलिकति तलमाथि आउन सक्छ त नट गुड। अब हामीले भनिन्छ जहिले पनि ओभर भ्यालुड सेयर खरिद गर्नु हुँदैन हामी अन्डर भ्यालुड सेयरको देखेर खरिद गर्नुपर्ने हुन्छ। सो ओभर भ्यालुड सेयर भन्ने बित्तिकै जहिले पनि नराम्रो हुँदैन नट गुड राम्रो चाहिँ होइन ओभर भ्यालुड खरिद गर्नु तर सधैँ चाहिँ होइन सधैँ चाहिँ नट अलवेज नट गुड बट नट अलवेज सधैँ चाहिँ नराम्रो होइन। अब त्यो कम्पनीको फ्युचर ग्रोथको चान्सेस एकदमै हाई छ भने ओभर भ्यालु भएको स्टक पनि अब खरिद गर्दा हुन्छ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। सधैँ चाहिँ नराम्रो हुँदैन त्यो र लो पी रेसियो अन्डर भ्यालुड यो भनेको कम्पनी अब अन्डर भ्यालुड सस्तो अन्डर भ्यालुको मिनिङ तपाईँ सस्तो बुझ्न सक्नुहुन्छ। सस्तोमा पाइरहेको सेयर हुन्छ र यसको फ्युचर ग्रोथ चान्सेस अलिकति लो हुन्छ त्यसकारणले सस्तोमा पाइरहेको हुन्छ र हामी जहिले पनि अन्डर भ्यालु सेयर चाहिँ खरिद गर्नुहुन्छ पर्छ त्योबाट फाइदा हुन्छ भन्ने कुरा सुनिरहेको हुन्छौँ। गुड त गुड हुन्छ अन्डर भ्यालु बाई गर्दाखेरि अलिक प्रफिट कमाउने चान्सेस धेरै हुन्छ रिस्क कम हुन्छ तर सधैँ होइन नट अलवेज किनकि कम्पनीले यदि प्रफिट घटाइरहेको छ सेयर प्राइस पनि घटिरहेको छ इपिएस पनि घटिरहेको छ भने त्यो कम्पनीको पी रेसियो पनि कम हुन जान्छ र त्यो कम हुँदैमा त्यो कम्पनी राम्रो छ भनेर भन्न मिल्दैन। त्यसको लागि तपाईँ एनालाइसिस गरेर बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ गुड कम्पनीको पी रेसियो हेरौँ। यहाँ तपाईँ हेर्नुहोस् यहाँबाट अलिकति क्लियर हुन्छ तपाईँ कसरी राम्रो कम्पनी सेयर गर्न सक्नुहुन्छ। यहाँ प्राइस हेर्नु 2018 मा 100 500 1500 त्यसरी प्राइस चाहिँ बढ्दै गएको छ मोडरेट ग्रोथ भएको छ प्राइसको र इपिएस पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 10 देखि 40 भएको छ र 80 भएको छ। यो हाई ग्रोथ भएको चाहिँ इपिएस वात्तै बढेको छ 10 देखि 40 40 देखि 80 भएको छ र यो पी रेसियो मोडरेट ग्रोथ 10 देखि 12 12 देखि 18 भएको छ भनेपछि यस्तो तपाईँ कम्पनी पाउनु भने त्यो राम्रो कम्पनी हो जहाँ प्राइस ठिकै बढिरहेको छ इपिएस अलिकति धेरै नै बढिरहेको छ र यो चाहिँ पी रेसियो चाहिँ खासै धेरै बढेको छैन तर सुस्तरी बढिरहेको छ त्यस्तो कम्पनी चाहिँ राम्रो मान्न सक्नुहुन्छ। यो इन्डिकेटरहरू तपाईँ फलो गर्न सक्नुहुन्छ। अब चाहिँ एभरेज कम्पनीमा के हुन्छ त एभरेज कम्पनीमा मोडरेटदेखि हाई बढिरहेको हुन्छ यो प्राइस र अर्निङ पर सेयर पनि मोडरेटदेखि हाई बढिरहेको हुन्छ र पी रेसियो चाहिँ मोडरेट ग्रोथ भइरहेको हुन्छ 15 25 30 गरेर यस्तो चाहिँ एभरेज कम्पनी हो र यो तपाईँ नोट गरेर बुझ्न सक्नुहुन्छ। र ब्याड कम्पनीमा के हुन्छ यो प्राइस सेयरको प्राइस घटिरहेको हुन्छ 2018 मा 3000 छ 2019 मा 1500 र 2020 मा यसरी घटिरहेको हुन्छ र त्यस्तै इपिएस पनि घटिरहेको हुन्छ त्यसको इन्कम पनि कम्पनीको अर्निङ पर सेयर पनि घटिरहेको हुन्छ र पी रेसियो पनि 37 30 12
घटिरहेको हुन्छ। अब यो 12 अघि मैले भने थिएँ त सबै अन्डर भ्यालु भएको कम्पनी राम्रो हुँदैन, किनकि यसको प्राइस पनि घटिरहेको छ, अर्निङ पनि यसको घटिरहेको छ, त्यसैले पी रेसियो यसको कम भइसक्यो, 12 आइसक्यो, अन्डर भ्यालु भइसक्यो, तैपनि यो कम्पनीलाई राम्रो मान्न सकिँदैन किनकि यसको अर्निङ पर सेयर पनि घटेछ। मेन कुरा यो अर्निङ पर सेयर घटिरहेको छ, त्यस कारणले प्राइस पनि घटिरहेको छ। केही कम्पनीमा समस्या हुनसक्छ, त्यस कारणले यो कम्पनी चाहिँ यसरी अर्निङ पर सेयर घटेको हो र पी रेसियो पनि घटेको हो। सो यस्तो कम्पनी चाहिँ रोज्नु हुँदैन, पीई रेसियोकै आधारमा कम्पनी रोज्न मिल्दैन। सबैले भन्छन् अन्डर भ्यालु 15 भन्दा मुनि भएको रोज्नुहोस्, तर 15 भन्दा मुनि त्यो किन छ भन्ने कुरा पनि बुझेर मात्र तपाईँ रोज्नुहोस्। अब चाहिँ अर्को एउटा अझै ब्याड कम्पनी, यो अर्को इक्जाम्पल रहेको छ त्यही ब्याड कम्पनीको। अब यहाँ प्राइस चाहिँ बढिरहेको हुन्छ, प्राइस चाहिँ कुनै कारणले बढिरहेको हुन्छ र इपिएसमा चाहिँ स्लो ग्रोथ मात्र भइरहेको हुन्छ, 15, 18, 20 अर्निङ पर सेयर स्लो बढिरहेको हुन्छ, तर यो प्राइस चाहिँ एकदमै स्पिडमा हाई ग्रोथमा बढिरहेको हुन्छ र त्यस्तै पीई रेसियो पनि हाई ग्रोथमै बढिरहेको हुन्छ, 26, 33 र 55। कुनै न्युज अथवा केही अरू त्यो कम्पनीको केही कुराले गर्दाखेरि स्पिडमा प्राइस बढिरहेको हुन्छ र स्पिडमै पीई रेसियो नै बढिरहेको हुन्छ, तर अर्निङ पर सेयर चाहिँ स्पिडमा बढिरहेको हुँदैन, त्यो चाहिँ अलिकति राम्रो कम्पनी मान्न सकिँदैन। यसरी तपाईँ पी रेसियोको आधारमा तपाईँ कम्पनी रोज्न सक्नुहुन्छ। कम्पनीको यदि पी रेसियो अन्डर भ्यालुड छ, 15 भन्दा मुनि छ भने किन छ त्यो कुरा चाहिँ बुझेर तपाईँ लगानी गर्नुहोस्। यतिको अलिकति फन्डामेन्टली विक भएको कम्पनीको पनि पी रेसियो कम हुन्छ, त्यस्तोमा लगानी नगर्नुहोस्। सो सबै कुरा क्लियर भइसक्यो होला। आजलाई यति, र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।